परिचय। सर, मेरो नाम गङ्गाराम सापकोटा हो। म अहिले चाहिँ यहीँ इन्डियामै बस्छु सर। लगभग मेरो 15-16 साल भयो सर। मेरो घर चाहिँ सर भामाके वार्ड नम्बर 1 सुनपुर पर्छ, पवन नगर सुनपुर पर्छ सर। कमसेकम धेरै पार्टीहरूलाई मैले हेरेँ सर। काङ्ग्रेस क्या, एमाले क्या, माओवादी क्या, सबलाई चाहिँ मैले भोट दिएँ, पर मलाई कसैले पनि एउटा मद्दत गर्न सकेन सर। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइ। नमस्कार तथा हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्याम्बल डिजिटलमा। कृपया सर्वप्रथम त यहाँले हाम्रो युट्युब च्यानल स्याम्बल डिजिटललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु आर्थिक अभावले गङ्गारामको कृत्रिम खुट्टा फेर्नमा समस्या भएको खबर। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 पवन नगरका गङ्गाराम सापकोटालाई आर्थिक अभावले कृत्रिम खुट्टा फेर्नमा समस्या भएको छ र सहयोगको लागि सबैमा अपिल गर्नुभएको छ। 41 वर्षीय सापकोटाको 8 वर्ष अघि सवारी दुर्घटनामा देब्रे खुट्टा गुमेको थियो। तत्कालीन अवस्थामा हारगुहार गरेको भरमा चिकित्सकले नक्कली खुट्टा र खुट्टा त राखिदिए, तर त्यहाँदेखि नै सापकोटालाई आर्थिक समस्याले गाँच्दै आएको छ। कृत्रिम खुट्टाको भरमा साधारण हिडुल गर्ने सापकोटा पछिल्लो समय भारतको चण्डीगढमा 5 सदस्यीय परिवारको अभिभावक भएर बस्दै आएका छन्। शारीरिक रूपमा अपाङ्ग भएका उनलाई अहिले जीवन गुजारा गर्न समेत गाह्रो भएको छ। अहिले शारीरिक अपाङ्ग भएको र अशक्त भएकै आधारले मजदुरी गर्न सक्दिनँ, त्यसैले पनि एउटा निजी घरमा चौकीदारी गरेर परिवारको गुजारा गरिरहेको छु, सापकोटाको भनाइ छ। त्यहाँदेखि म चाहिँ बस त्यसैको पासमा थोरै बहुत नोकरी गर्दै गर्दै आएको छु अहिलेसम्म। अनि फेरि म बिचमा छुट्टी लिएर नेपाल पनि गएँ। फेरि नेपालमा पनि मैले भने कि मेरो चाहिँ यो चाहियो, मैले चाहिँ तपाईँहरूको पवन नगरमादेखि भमकेमा, म पवन नगरदेखि पालतिर भमकेमा म चाहिँ मतलब मेयरसँग पनि बात गरेँ, उहाँसँग के भन्छ वडा अध्यक्ष, मतलब वडा अध्यक्षसँग पनि मैले बात गरेँ, अनि मेयरसँग पनि बात गरेँ। तपाईँले तुलसीपुर नगरपालिकाको मेयर घनश्यामानेलाई पनि भेटिसक्नु भएको? उहाँलाई पनि भेटेको सर। अनि वडा अध्यक्ष लक्ष्मण भण्डारीलाई पनि भेटिसक्नु? उहाँ भेटिसकेँ सर। उहाँले पनि कसैले कोही मद्दत गरेन सर, कसैले केही सहयोग, उहाँले पनि केही सुनाइ गर्नु भएन। भन्नुभयो कि उहाँ जानुहोस्, घुराई जानुहोस् भन्नुभयो। पहिला म घुराई पनि गएँ, घुराईबाट भनिदियो कि तपाईँको नगरपालिका तुलसीपुर तयार भएको छ भन्यो। तुलसीपुर पनि गएँ, चिकित्सकले नक्कली खुट्टा र खुट्टा त राखिदिए, तर त्यहाँदेखि नै सापकोटालाई आर्थिक समस्याले गाँच्दै आएको छ। कृत्रिम खुट्टाको भरमा साधारण हिडुल गर्ने सापकोटा पछिल्लो समय भारतको चण्डीगढमा 5 सदस्यीय परिवारको अभिभावक भएर बस्दै आएका छन्। शारीरिक रूपमा अपाङ्ग भएका उनलाई अहिले जीवन गुजारा गर्न समेत गाह्रो भएको छ। अहिले शारीरिक अपाङ्ग भएको र अशक्त भएकै आधारले मजदुरी गर्न सक्दिनँ, त्यसैले पनि एउटा निजी घरमा चौकीदारी गरेर परिवारको गुजारा गरिरहेको छु, सापकोटाको भनाइ छ। मासिक 10,000 भारतीय रुपियाँको तलब बुझ्ने उनीसँग 2 छोरी, 1 नाबालक छोरा तथा श्रीमती छन्। 5 जनाको परिवारलाई सापकोटाको तलबले धान्न मुस्किल छ। त्यसमा पनि अहिले 1.5 लाख मूल्य बराबरको कृत्रिम खुट्टा फेर्न परेको भएर उहाँलाई राति निन्द्रा नै लाग्न छोडेको छ। चरम गरिबीसँग जुझ्दै आएका सापकोटालाई घुँडामुनि घाउ देखिएकोले चिकित्सकले कृत्रिम खुट्टा फेर्न सुझाव दिएका छन्। साधारण तलबले हातमुखसम्म जोड्न मुस्किल भएर उनले छोराछोरीलाई भारतकै सरकारी स्कुलमा पढाउँदै आएका छन्। एक्लैले तलबले खान समेत गाह्रो हुँदै आएकोमा अहिले नक्कली खुट्टा फेर्नुपर्ने भएर झन् समस्या देखिएको छ। खुट्टा फेर्न अहिले पनि भारतमा 1.5 लाख भारतीय रुपियाँ खर्चिनु पर्नेछ। 80,000 डिपोजिट गरेपछि मात्र नक्कली खुट्टाको लागि अर्डर गर्न सकिने भएर सापकोटाले यताउति हारगुहार माग्न थालेका छन्। सोही क्रममा 4 दिनको बिदा मिलाएर केही समय अघि सापकोटा तुलसीपुर उपमहानगरपालिका समेत पुगे, तर वडा नम्बर 1 का वडा अध्यक्ष लक्ष्मण भण्डारीले तुलसीपुरमा अपाङ्गता केन्द्र नभएको भनेर फर्काइदिए।
भण्डारीले दाङमा गएर अपाङ्गता भएको लागि प्रतिक्रिया थाल्न भनेका थिए। शारीरिक रूपमा अपाङ्ग भएका सापकोटा दाङको घोराई पुग्दा समेत आर्थिक सहयोगबाट वञ्चित हुनु परेको छ। तुलसीपुरले घोराई पठाउने र घोराईबाट पुनः तुलसीपुर नै अपाङ्गता परिचय पत्र बनाउन सकिने भए भनेपछि हैरान भएर सापकोटा भारतमै फर्केका हुन्। वडा अध्यक्ष भण्डारीले सापकोटालाई आवश्यकता बमोजिम सहकार्य गर्न चुकेको स्वीकार गरे। कृत्रिम खुट्टा फेर्नुपर्ने बाध्यता रुमलिएका सापकोटाको आर्थिक अभाव तथा स्थानीय सरकारको सहयोगले मातृभूमिप्रतिको गुनासो बढेको देखिन्छ। साधारण रूपमा अपाङ्ग भत्ता तथा आर्थिक सहयोगको याचना गरे पनि कुनै पनि निकायले सहयोग नगरेको प्रति उनको गुनासो छ। फेरि फर्केरमा इन्डियामै आएर चाहिँ जहाँ पाएर नोकरी गर्छ नोकरी गरिरहेको छु सर। अब म के भनौँ सर, यहाँभन्दा अगाडि अब हजुरले केही गर्नु सक्नुहुन्छ मद्दत त गर्नु सर, मैले केही पनि गर्न सकेन। अब नेपाल जाने त मलाई मन सम्बन्धित दाताहरू मार्फत आफूलाई सहयोग गर्न अपिल गरेका छन्। कोही कसैले सापकोटालाई सहयोग गर्न चाहेमा भारत चण्डीगढ स्थित गङ्गाराम सापकोटाको भारतीय अन्तर्राष्ट्रिय बैङ्क अफ बडोदा खाता नम्बर हामीले तपाईँलाई डिस्क्रिप्सनमा प्रस्तुत गर्नेछौँ, नगद जम्मा गरिदिन र फोन नम्बर पनि हामीले तपाईँलाई यस च्यानलको डिस्क्रिप्सनमा राखिदिनेछौँ। त्यसमा तपाईँले यति सहयोग गर्न इच्छुक हुनुहुन्छ भने खाता नम्बरमा र उहाँको मोबाइल नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हाम्रो कमेन्टमा पनि आफ्नो मोबाइल नम्बर दिन सक्नुहुनेछ। सापकोटाको एक प्रतिनिधि मात्र पात्र हुन्। उनी जस्तै शारीरिक रूपमा असक्षमलाई राज्यले पछाडि परेका नागरिकको रूपमा स्वीकार गर्दै आएको छ। सन् 2068 सालको जनगणनाको प्रतिवेदन अनुसार कुल नेपालको जनसङ्ख्याको 1.14% अपाङ्गता भएका नागरिकहरू छन्। यदि तपाईँ सापकोटालाई आफ्नो तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने मानवीय धर्म हो साथीहरू, यहाँले सानो सहयोग पनि उहाँको लागि भोलि भविष्य उज्जवल हुनसक्छ। त्यसकारण उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यस कमेन्ट बक्समा म्यासेज छोड्नुहोला, आफ्नो मोबाइल नम्बर प्रस्तुत गर्नुहोला र उहाँको मोबाइल नम्बर पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ, उहाँको खाता नम्बर पनि प्रस्तुत गर्नेछौँ। त्यस खाता नम्बरमा पनि यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, सानो रकम भए पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र गङ्गाराम सापकोटालाई पनि सहयोग गर्न नभुल्नुहोला, किनकि हाम्रो मानवीय धर्म हो। यति भन्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। नमस्कार, मल्लुक तथा दोहोरी गायिका टिका सानु, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल आइकन